Finally, it's time for Samsung Galaxy S20 series. So February 11th, Samsung unpacked event मा Samsung ले आफ्नो नयाँ S20 series unveil गरेको थियो. Samsung Galaxy S20, S20 Plus र S20 Ultra. र अहिले नेपालमा चाहिँ Samsung Galaxy S20 र S20 Plus चाहिँ available छ for pre-booking, तर sadly S20 Ultra चाहिँ नेपालमा आउँदैन. So that's sad news. अब प्राइसको कुरा गर्दाखेरि चाहिँ Samsung Galaxy S20 को रेगुलर मोडल 8GB RAM 128GB स्टोरेज भएको भेरिएन्टको प्राइस छ 1,07,499 रुपीस र S20 Plus को प्राइस चाहिँ 1,19,499 रुपीस छ सेम 8GB RAM 128GB स्टोरेज. सो अब प्राइस चाहिँ इट्स कम्पेरेबल टु इन्टरनेसनल प्राइस हैन. सो द्याट्स गुड. र अहिले चाहिँ प्रिबुकिङको लागि देयर आर अफर्सहरू. सो राम्रो अफर्सहरू चलिरहेको छ. सो प्रिबुकिङ कसरी गर्ने र सबै डिटेल्सहरूको लागि चाहिँ हाम्रो आर्टिकल चेक गर्नु होला. लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ. र फर्दर फ्युचर रिभ्युजहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला. प्लस त्यहाँको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स. अब फर्स्टमा चाहिँ Samsung Galaxy S20 र S20 Plus मा चाहिँ के डिफरेन्सेसहरू छ त? वेल त्यो हेरिहालौँ. So first as you can see, this is the regular S20 र यो चाहिँ S20 Plus हो. So obviously अब साइज डिफरेन्स छ हैन. यसमा चाहिँ 6.2 इन्चको डिस्प्ले छ भने यतापट्टि S20 Plus मा चाहिँ 6.7 इन्चको डिस्प्ले छ. सो फर्म फ्याक्टर वाइज त्यो एउटा डिफरेन्स भइहाल्यो. नत्र चाहिँ डिजाइनहरू अरु सब सिमिलर छ. अब क्यामेरा डिपार्टमेन्टमा अर्को के चेन्ज छ भन्दाखेरि S20 Plus मा चाहिँ टाइम अफ फ्लाइट सेन्सर भन्ने छ जसले चाहिँ डेप्थ सेन्सिङ र त्यस्तै अब्जेक्ट ट्र्याकिङको काम गर्छ र अल्टिमेटली पोर्ट्रेट फोटोहरू खिच्दाखेरि चाहिँ यो काम लाग्छ हैन. सो यो चाहिँ S20 Plus मा मात्र छ, S20 मा चाहिँ छैन. अब अर्को डिफरेन्स भनेको चाहिँ ब्याट्रीमा. सो ठुलो सेट S20 Plus यसमा चाहिँ 4500 mAh को ब्याट्री छ र यो चाहिँ ठुलो छ कम्पेयर टु S20 जसमा चाहिँ 4000 mAh को ब्याट्री मात्र छ. सो यो भइहाल्यो बेसिक डिफरेन्सेसहरू हैन. अब चाहिँ म मेरो फर्स्ट इम्प्रेसन दिनेछु S20 Plus र S20 दुवैको. लाइक 3-4 डेज भयो मैले फोन चलाइरहेको. सो कस्तो छ हैन, बिल्ड क्वालिटी, पर्फर्मेन्स, क्यामेराको बारेमा थोरै भन्नेछु हैन. फुल चाहिँ हामी हाम्रो रिभ्यूमा हेर्नेछौँ. सो लेट्स गेट स्टार्टेड. सो बिल्ड वाइज S20 र S20 Plus यो डिभाइसहरू चाहिँ लाइट छ र स्पेशली S20 चाहिँ एकदमै चिटिक्क परेको सानो फोन जस्तो देखिन्छ र S20 चाहिँ एकदमै कम्फर्टेबल पनि छ चलाउन. सिंगल ह्यान्डलले पनि चलाउन सकिन्छ इजिली र ग्रिप पनि एकदमै राम्रो छ यसको र एकदम सजिलो छ ह्यान्डल गर्नलाई. अब तपाईँलाई सानो फोन मनपर्छ भने चाहिँ S20 इज द वान फर यु. सो अब S20 सिरिजको फ्रेम चाहिँ इट्स एल्युमिनियम र यसैले पनि यिनीहरूको हल्का फिल हुन्छ हैन. सो द्याट्स वाइ इट्स लाइट र मलाई चाहिँ अलिक हेभी फिल भएको मनपर्छ. सो अलिक हेभियर भइदिएको भयो भने जस्तो लाग्यो मलाई चाहिँ चलाउँदाखेरि. अब अगाडि चाहिँ यसपालि नोट 10 मा जस्तो सिंगल पन्च होल छ फ्रन्ट क्यामेराको लागि र मलाई चाहिँ यो डिजाइन बेटर लाग्छ S20 को साइड पन्च होल भन्दा र यो चाहिँ सिमेट्रिकल छ र S सिरिजमा चाहिँ नोट 10 भन्दा अझै सानो छ पन्च होल. सो द्याट्स गुड. सो फाइनली स्यामसङले पनि हेडफोन ज्याक चाहिँ डिच गरेको छ. सो एज यु क्यान सी हेडफोन ज्याक चाहिँ छैन. सो यु गेट USB टाइप सी इयरफोन बक्समा हैन. सो कि तपाईँले अब टाइप सी इयरफोन नै युज गर्नु पर्यो. अब 3.5 मिनट पुरानो हेडफोन छ भने चाहिँ अब अड्याप्टर युज गर्दा हुन्छ अर गो वायरलेस. अब अडियोको कुरा गर्दाखेरि चाहिँ यसपालि पनि स्टेरियो सेटअप छ र स्पिकर चाहिँ इट्स इम्प्रुभड हैन, साउन्ड्स बेटर. र अब अर्को कुरा चाहिँ के नोटिस छ भने यसपालि नयाँ छ भन्दाखेरि बटन्सहरू चाहिँ सबै राइट साइडमा शिफ्टेड छ. सो लेफ्टमा चाहिँ डेडिकेटेड बिक्सी बटन जुन थियो पहिला त्यो चाहिँ अहिले छैन. सो द्याट्स गुड एज वेल. अब अर्को कुरा चाहिँ के नोटिस हुन्छ भन्दाखेरि फर्स्टमै डिस्प्ले चाहिँ अलिक बढी फ्ल्याट छ हैन यसपालिको S सिरिजमा चाहिँ. सो पहिलाको जस्तो अलिक बढी एज डिस्प्ले चाहिँ छैन यसपालि हैन, बढी फ्ल्याट डिस्प्ले छ. सो अब कसैलाई मन पर्ला यो चेन्ज हैन, कसैलाई नमन पर्ला. वेल इट्स अप टु यु. सो S20 मा चाहिँ 6.2 इन्चको डिस्प्ले छ र S20 Plus मा चाहिँ 6.7 इन्चको डिस्प्ले. डाइनामिक एमुलेट क्वाड HD र एज एक्सपेक्टेड स्यामसङले फाइनली हाई रिफ्रेस रेट भएको डिस्प्ले राखेको छ. 120Hz डिस्प्ले विथ 240Hz टच सेन्सिटिभिटी. सो स्क्रिनको रिफ्रेस रेट त फास्ट भइहाल्यो तर टचको रेस्पोन्स पनि इट्स बेटर र फास्ट छ र एकदमै सुपर स्मुथ छ डिस्प्ले. ब्राउजिङ, नेभिगेटिङ, यताउता चलाउँदाखेरि एकदमै इम्प्रेसिभ छ र डेफिनेटली डिफरेन्स चाहिँ मजाले फिल हुन्छ. अब 60Hz चलाएको बानी भएको मान्छेलाई चाहिँ 120Hz चलाइसकेपछि 60Hz चाहिँ मन पर्ने छोड्छ हैन. लाइक 120Hz सुपर स्मुथ, सिल्की स्मुथ, अति नै मजा आउँछ. वेल अब Samsung S20 सिरिजमा चाहिँ अब 120Hz चाहिँ फुल HD रेजोल्युसनमा मात्र चल्छ. सो QHD मा चाहिँ चल्दैन. वेल एटलिस्ट युजरलाई QHD मा नि 120Hz चलाउने अप्सन दिएको भए चाहिँ राम्रै हुन्थ्यो. तर वेल ब्याट्री सेभ गर्नको लागि हो अल्टिमेटली हैन. सो वेल इट्स गुड. मुभिङ अन S20 सिरिजको अर्को चेन्ज छ क्यामेरा सेन्सरमा. सो मेन सेन्सर छ 12 मेगापिक्सल f1.8 को, टेलिफोटो लेन्स 3x हाइब्रिड जुम 64 मेगापिक्सल f2 टेलिफोटो लेन्स, त्यसपछि 12 मेगापिक्सल f2.2 अल्ट्रा वाइड र S20 Plus मा चाहिँ छ एक्स्ट्रा 0.3 मेगापिक्सल को टाइम फ्लाइट सेन्सर. सो पहिला चाहिँ स्यामसङले भेरिएबल एपेचर युज गरेको थियो आफ्नो मोबाइल फोन्सहरूमा तर यसपालि चाहिँ त्यो छैन र यसपालि चाहिँ सेन्सर साइजहरू चाहिँ ठुलो छ पहिलाको भन्दा. सो द्याट्स गुड हरेक फोटोग्राफी एलिमेन्ट्सको लागि, किन भन्दाखेरि अब धेरै लाइट एब्जर्ब गर्छ. सो बेटर लो लाइट फोटोग्राफी, बेटर एभ्रिथिङ. अब सो फार क्यामेरा क्वालिटी चाहिँ मलाई राम्रै लागिरहेको छ.
फोटो क्वालिटी एकदमै राम्रो छ, डिटेल्सदेखि लिएर एभ्रिथिङ। र S20 S20 प्लसमा चाहिँ 3 टाइम्स अप्टिकल जुम छ भने 30 टाइम्ससम्म हाइब्रिड जुम चाहिँ सपोर्ट गर्छ विथ अब सफ्टवेयर सपोर्ट। वेल अब यो सबै चाहिँ हामी फुल रिभ्यूमा डिटेलमा डिस्कस गर्नेछौँ। अहिलेको लागि चाहिँ जस्ट चेक आउट दिस स्याम्पल्स। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि S20 S20 प्लस दुइटैले चाहिँ 8K 24 FPS सम्मको भिडियो खिच्छ। सो यस, मोबाइल फोनमै 8K भिडियो भनेको वेल सुन्दाखेरि नै अचम्म लाग्छ होइन। अब यसले आफ्नो 8K फुटेज चाहिँ 64 मेगापिक्सल टेलिफोटो लेन्सबाट खिच्छ। सो नर्मल भिडियो भन्छ, अलिक क्रप्ड इन हुन्छ। र 8K मा चाहिँ के छ भन्दाखेरि ट्र्याकिङ अटो फोकस र भिडियो इफेक्ट्सहरू चाहिँ चल्दैन। सो त्यो पनि एउटा कुरा चाहिँ भयो। अब फ्रन्ट क्यामेरा चाहिँ 10 मेगापिक्सलको छ र फ्रन्ट क्यामेराबाट पनि इम्प्रेसिभ 4K 60 FPS सम्मको भिडियो र यसपालि चाहिँ स्लो मोसन क्याप्चर गर्ने फिचर पनि रहेको छ। सो आई ट्राइड स्लो मोसन र आई फिल लाइक दिस इज सुपर युजफुल फर टिकटक युजर्स हुन्छ नि, एकदमै काम लाग्छ जस्तो लाग्छ। डिटेल्सहरू चाहिँ हामी रिभ्यूमा हेर्नेछौँ। अब अरू हार्डवेयरको कुरा गर्दाखेरि चाहिँ सबै कुरा लेटेस्ट, Exynos 990, 8GB ऱ्याम, 128GB इन्टर्नल स्टोरेज र पर्फर्मेन्स चाहिँ सुपर स्मुथ छ यसको होइन। डेली टास्कहरूदेखि लिएर गेमिङ र इन कम्बिनेसन विथ 120Hz डिस्प्ले सुपर स्मुथ देखिन्छ र हुन्छ नि ठुलो स्टेप अप जस्तो देखिन्छ पर्फर्मेन्स चाहिँ। अब मुभिङ अन टु सफ्टवेयर, एन्ड्रोइड 10 One UI 2.1 युज गरेको छ र One UI 2.1 मा चाहिँ One UI को फर्स्ट इटरेसन भन्दा थोरै चेन्जेसहरू देखिन्छ, स्पेसली क्यामेरा युआईमा। र यसमा चाहिँ के छ भन्दाखेरि क्यामेरा युआईमा राम्रो कुरा चाहिँ हामीले 10x 20x र 30x जुमहरू युज गर्दाखेरि चाहिँ एउटा जुम प्रिभ्यूमा छ माथिपट्टि। सो केमा जुम गरिरहेको छ भने चाहिँ हामीले राम्ररी देख्छौँ। सो द्याट्स गुड। र अलिअलि अरू सफ्टवेयर इन्टिग्रेसनहरू पनि अलिकति फरक छ One UI 2.1 मा चाहिँ कम्पेयर टु One UI पहिलाको इटरेसन। अब अर्को नयाँ कुरा नोटिस गरेको चाहिँ क्यामेरा चलाउँदाखेरि ह्याप्टिक फिडब्याक पनि अलिक स्ट्रङ्गर छ रिलेटेड टु पहिलाको फोन्सहरू। इभन फोटोज क्लिक गर्दा यु विल नोटिस द ह्याप्टिक फिडब्याक। सो पहिलाको जस्तै यसपालि पनि वी गेट इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर यसमा। तर यसपालि चाहिँ के राम्रो छ भन्दाखेरि अलिकति माथिपट्टि सिफ्ट गरेको छ यो फिङ्गरप्रिन्ट एरिया र इट्स फास्टर। सो फार मलाई चाहिँ इम्प्रेसिभ होइन, ल एकदम कन्सिस्टेन्ट छ है, कुनै पनि प्रब्लम आएको छैन। र पहिला नोट 10 S10हरूसँग कम्पेयर गर्ने चाहिँ स्पिड, अनलकिङ स्पिड पनि राम्रो छ। सो द्याट्स गुड। र सो फार मलाई चाहिँ फेस अनलक भन्दा पनि फेस अनलक पनि छ यसमा होइन, फेस अनलकिङ फास्ट छ। तर म चाहिँ फिङ्गरप्रिन्ट सेन्सर नै प्रिफर गर्छु यसपालि। सो वेल S20 S20 प्लस यिनीहरू चाहिँ अब इन्क्रिमेन्टल अपग्रेड हो होइन ओभर द S10 S10 प्लस। र अब दिस इज नट रेभोल्युसन होइन, इट्स एन मोर एभोल्युसन होइन। अब क्यामेरा डिपार्टमेन्टमा चाहिँ देयर आर बडी चेन्जेसहरू छ र स्पेसली डिस्प्लेको चेन्ज चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो होइन। फाइनली स्यामसङले पनि हाई रिफ्रेस रेट डिस्प्ले दिएको छ। वेल दिस वाज एक्सपेक्टेड, तर हुन्छ नि इट्स भेरी गुड एडिसन। अब मैले यो डिभाइसहरू युज गरेको चाहिँ 3-4 डेज जति भयो होइन। अनि आई बिन लभिङ द S20 S20 प्लस। र स्पेसली तपाईँ सानो डिभाइस मनपर्छ भने चाहिँ S20 इट्स सो हुन्छ नि एकदमै कम्फर्टेबल छ कि हातमा चलाउँदाखेरि। सो S20 प्लस चाहिँ अब अलिकति मलाई प्रिफर गर्छु म, किन भन्दाखेरि मलाई चाहिँ ठुलो डिभाइसहरू अलिक बढी प्रिमियम लाग्छ। सो द्याट्स मी। सो यो थियो फर्स्ट इम्प्रेसन्सहरू होइन। सो फार सो गुड। अब फ्युचरमा रिभ्यूमा चाहिँ हामी हाम्रो क्यामेराको डिटेल्स र ब्याट्री युजेसको डिटेल्सहरू होइन मजाले हेर्नेछौँ त्यसमा चाहिँ। सो यो भिडियोमा चाहिँ यति नै। अब राम्रो लाग्यो लाइक गर्नु होला र सब्सक्राइब पनि गर्नु होला यस्तै भिडियो कन्टेन्ट्सहरूको लागि। र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।